नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत छ लोकसेवाको तयारीमा। आज हामीले लोकसेवाको तयारीमा नेपालको संविधानसँग सम्बन्धित केही प्रश्न उत्तर लिएर उपस्थित भएको छौँ। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको पहिलो प्रश्न रहेको छ, नेपालको संविधान 2072 को पहिलो संशोधन कुन कुन धारा भयो? नेपालको संविधान 2072 मा पहिलो संशोधनमा कुन कुन धारा संशोधित भएको छ? यसको उत्तर रहेको छ धारा 42 र धारा 286। त्यस्तै गरी प्रश्न नम्बर 2 मा रहेको छ, प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनी कुन मौलिक हकमा व्यवस्था गरेको छ? प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनी कुन मौलिक हकमा व्यवस्था गरिएको छ? यसको उत्तर रहेको छ महिलाको हक। त्यस्तै गरी यो महिलाको हक धारा 38 मा रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 3 मा रहेको छ, मौलिक हकको कार्यान्वयन कुन धारामा व्यवस्था गरिएको छ? मौलिक हकको कार्यान्वयन कुन धारामा व्यवस्थित गरेको छ? यसको उत्तर रहेको छ धारा 47। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, राज्यका निर्देशक सिद्धान्त सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन भाग र धारामा गरिएको छ? राज्यको निर्देशक सिद्धान्त सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन भाग र धारामा गरिएको छ? यसको उत्तर रहेको छ धारा 50 भाग 4। भाग 4 को धारा 50 मा राज्यका निर्देशक सिद्धान्त सम्बन्धी व्यवस्था संविधानमा गरिएको छ। त्यस्तै गरी प्रश्न नम्बर 5 मा रहेको छ, उच्च शिक्षालाई सहज गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाइँदै लैजाने कुन नीतिसँग सम्बन्धित छ? उच्च शिक्षालाई सहज गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने नीतिसँग सम्बन्धित छ? कुन नीतिसँग सम्बन्धित छ? यसको उत्तर रहेको छ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा उच्च शिक्षालाई सहज गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने नीति रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 6 मा रहेको छ, कस्तो अवस्थामा अदालतमा प्रश्न उठाउन सकिँदैन? कस्तो अवस्थामा अदालतमा प्रश्न उठाउन सकिँदैन? यसको उत्तर रहेको छ भाग 4, राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व सम्बन्धी विषय कार्यान्वयन नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन सकिने छैन। प्रश्न फेरि एकपटक 6 नम्बरको, कस्तो अवस्थामा अदालतमा प्रश्न उठाउन सकिँदैन? यसको उत्तर रहेको छ भाग 4, राज्यका निर्देशक सिद्धान्त नीति र तथा दायित्व सम्बन्धी विषय कार्यान्वयन नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न उठाउन सकिने छैन। त्यस्तै गरी प्रश्न नम्बर 7 मा रहेको छ, अवशिष्ट अधिकार कति भाग धारामा रहेको छ? अवशिष्ट अधिकार कति भाग र धारामा रहेको छ? यसको उत्तर रहेको छ भाग 5 को धारा 58 मा रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, राष्ट्रपतिको पदावधि कति वर्षको हुने व्यवस्था रहेको छ? राष्ट्रपतिको अवधि कति वर्षको हुने व्यवस्था रहेको छ? यसको उत्तर रहेको छ निर्वाचित मितिले 5 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको शासकीय स्वरूप कस्तो हुने भनिएको छ? नेपालको शासकीय स्वरूप कस्तो हुने भनिएको छ? यसको उत्तर रहेको छ बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुनेछ। प्रश्न नम्बर 9 फेरि यस प्रकार रहेको छ, नेपालको शासकीय स्वरूप कस्तो हुने भनिएको छ? यसको उत्तरमा रहेको छ बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुने व्यवस्था रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको कार्यकारिणी अधिकार कसमा निहित रहनेछ? नेपालको कार्यकारिणी अधिकार कसमा निहित रहनेछ? यसको उत्तर रहेको छ मन्त्री परिषदमा। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, संघीय व्यवस्थापिका कस्तो हुने भनिएको छ? संघीय व्यवस्थापिका कस्तो हुने भनिएको छ? यसको उत्तर रहेको छ दुई सदनात्मक प्रतिनिधि सभा र राष्ट्रिय सभा। संघीय व्यवस्थापिका कस्तो हुने भनिएको छ? यसको उत्तरमा रहेको छ दुई सदनात्मक प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर दुईवटा सभा रहनेछन्। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, महाअभियोग व्यवस्था कति धारामा गरिएको छ? महाअभियोगको व्यवस्था कति धारामा गरिएको छ? यसको उत्तर रहेको छ धारा 101 मा। त्यस्तै गरी प्रश्न नम्बर 13 मा रहेको छ, विशेष अधिकारको व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? विशेष अधिकारको व्यवस्था नेपालको कुन धारामा रहेको छ? यसको उत्तर रहेको छ धारा 103 मा। त्यस्तै गरी प्रश्न नम्बर 14 मा रहेको छ, संविधान र कानुनको व्यवस्था गर्ने अन्तिम अधिकार कसलाई छ? संविधान र कानुनको व्याख्या गर्ने व्यवस्था अन्तिम अधिकार कसलाई रहेको छ? प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसलाई रहेको छ? यसको उत्तर रहेको छ सर्वोच्च अदालतलाई।
त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ न्याय सेवा आयोग कति सदस्यीय हुने व्यवस्था रहेको छ। न्याय सेवा आयोग कति सदस्यीय हुने व्यवस्था रहेको छ। यसको उत्तर रहेको छ अध्यक्ष सहित 5 सदस्यीय। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनी नेपालको संविधान 2072 को कुन धारामा उल्लेख गरिएको छ। संविधानको पालना प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनी नेपालको संविधान 2072 को कुन धारामा उल्लेख गरिएको छ। यसको उत्तर रहेको छ धारा 1 को उपधारा 2 मा। धारा 1 को उपधारा 2 मा। त्यस्तै गरी प्रश्न नम्बर 17 मा रहेको छ नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ। यसको उत्तर रहेको छ नेपाली जनतामा। त्यस्तै गरी प्रश्न नम्बर 18 मा रहेको छ नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनी नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनेर नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ। यसको उत्तर रहेको छ धारा 5 मा। त्यस्तै गरी प्रश्न नम्बर 19 मा रहेको छ नेपालको राष्ट्रिय झण्डा बनाउने तरिका कुन अनुसूचीमा उल्लेख गरिएको छ। नेपालको राष्ट्रिय झण्डा बनाउने तरिका नेपालको संविधानको कुन अनुसूचीमा उल्लेख गरिएको छ। यसको उत्तर रहेको छ अनुसूची 1 मा। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन भनी कुन मौलिक हकमा व्यवस्था गरिएको छ। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहित सूचना नदिई थुनामा राख्ने छैन भनी मौलिक हकको कुन मौलिक हकमा व्यवस्था गरिएको छ। यसको उत्तर रहेको छ धारा 20 न्याय सम्बन्धी हक। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ सम्पत्तिको हक सम्बन्धी व्यवस्था कुन धारामा गरिएको छ। सम्पत्तिको हक सम्बन्धी कुन धारामा व्यवस्था गरिएको छ। यसको उत्तर रहेको छ धारा 25। त्यस्तै गरी प्रश्न नम्बर 22 हुन पनि 21 भएको छ नेपालको संविधान 2072 मा नागरिकको कर्तव्य कुन धारामा उल्लेख गरिएको छ। नेपालको संविधान 2072 मा नागरिकको कर्तव्य कुन धारामा उल्लेख गरिएको छ। यसको उत्तर रहेको छ धारा 48। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ नेपाललाई समावेशी राज्य भनेर नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ। नेपाललाई समावेशी राज्य भनेर नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ। यसको उत्तर रहेको छ धारा 4। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ नेपालको संविधानको कुन अनुसूचीमा प्रदेश र सम्बन्धित प्रदेशमा रहेका जिल्लाको व्यवस्था गरिएको छ। नेपालको संविधानको कुन अनुसूचीमा प्रदेश र सम्बन्धित प्रदेशमा रहेको जिल्लाको व्यवस्था गरिएको छ। यसको उत्तर रहेको छ अनुसूची 4। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ नेपालको संविधानमा राष्ट्रपतिको पदावधि कति वर्षको हुने व्यवस्था रहेको छ। यो दोहोरिएको छ नेपालको संविधानमा राष्ट्रपतिको पदावधि कति वर्षको हुने व्यवस्था रहेको छ। यसको उत्तर रहेको छ 5 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ राज्यका नीतिहरू कतिवटा रहेका छन्। राज्यका नीतिहरू कतिवटा रहेका छन्। यसको उत्तर रहेको छ 13 वटा। त्यस्तै गरी प्रश्न नम्बर 26 मा रहेको छ राजस्व स्रोतको बाँडफाँड भनेर कुन धारामा व्यवस्था गरिएको छ। राजस्व स्रोतको बाँडफाँड भनेर कुन धारामा व्यवस्था गरिएको छ। यसको उत्तर रहेको छ धारा 60। त्यस्तै गरी प्रश्न नम्बर 27 मा रहेको छ नेपालको संविधान अनुसार राष्ट्रपति हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ। नेपालको संविधान अनुसार राष्ट्रपति हुन कति वर्षको उमेर पुगेको हुनुपर्छ। यसको उत्तर रहेको छ 45 वर्ष। त्यस्तै गरी प्रश्न नम्बर 28 मा रहेको छ राष्ट्रपति र उपराष्ट्रपतिले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्छ। राष्ट्रपति र उपराष्ट्रपतिले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ। यसको उत्तर रहेको छ राष्ट्रपतिले प्रधान न्यायाधीश र उपराष्ट्रपतिले राष्ट्रपति समक्ष। प्रश्न नम्बर 28 फेरि एकपटक राष्ट्रपति र उपराष्ट्रपतिले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ। यसको उत्तर रहेको छ राष्ट्रपतिले प्रधान न्यायाधीश र उपराष्ट्रपतिले राष्ट्रपति समक्ष। त्यस्तै गरी प्रश्न नम्बर 29 मा रहेको छ महाअभियोगको व्यवस्था कुन धारामा रहेको छ। यसको उत्तर रहेको छ धारा 101। त्यस्तै गरी प्रश्न नम्बर 30 मा रहेको छ विशेषाधिकारको व्यवस्था कुन धारामा रहेको छ। विशेषाधिकारको व्यवस्था कुन धारामा रहेको छ। यसको उत्तर रहेको छ धारा 103। त्यस्तै गरी प्रश्न नम्बर 31 मा रहेको छ संघीय संसदको सदस्य हुन कति वर्षको उमेर हुनुपर्ने व्यवस्था रहेको छ। संघीय संसदको सदस्य हुन कति वर्षको उमेर पुगेको हुनुपर्ने व्यवस्था रहेको छ। यसको उत्तर रहेको छ प्रतिनिधि सभाको सदस्य हुन 25 वर्ष र राष्ट्रिय सभाको सदस्य हुन 35 वर्ष उमेर पुगेको हुनुपर्ने व्यवस्था रहेको छ।
सङ्घीय संसदको सदस्य हुनको लागि कति वर्ष उमेर पुगेको हुनुपर्ने व्यवस्था रहेको छ भन्ने प्रश्न